एउटा संसार गृहमा काम गरेकै भरमा आफ्नी अमेरिकामा रहेकी पूर्व पत्नीहरूमध्येकी एकजनालाई मासिक $10,000 माना चामल भरिरहेका ती पत्रकारले मेरो बारेमा सिरियल नै बनाएर खेदो खन्ने काम गरे। नैतिकताको नसम्मान नभएका ती पत्रकारले मलाई नैतिकताको पाठ सिकाइरहँदा मलाई उनीप्रति अत्यन्तै ठुलो दया लागेर आयो। 11 करोड सहायता लिएर गोडा 50 बाख्रा पाल्न नसकेर मैदानमा रुवाबासी गरिरहेको मान्छे होइन। न त म राज्य कोषबाट करोडौं रुपियाँ लिएर सर्प खेती गर्ने मान्छे नै हुँ। म आफू तथ्यको आधारमा बोल्नुपर्छ भन्छु। मलाई गर्व छ कि मैले भक्तपुरमा एउटा महत्त्वपूर्ण चुनौतीलाई स्वीकारेको छु। खोक्रा नाराले देश बन्दैन। देशलाई चौतर्फी विकासको गतिमा अघि बढाउनको लागि स्थानीय उत्पादनलाई प्रोत्साहन गर्नुपर्छ। स्थानीय उत्पादनको व्यवस्थित बजारीकरण गर्नुपर्छ। नेपाली किसानहरूले उत्पादन गरेका अनाजहरूको उचित मूल्य प्राप्त गर्न पाउने उनीहरूको अधिकारलाई सुनिश्चित गर्नुपर्छ। मुख्य गरी यिनै उद्देश्यले मैले यो मजदुर किसानहरूको जिल्ला भक्तपुरलाई नै हरित कृषि थोक बजारको प्रस्थान बिन्दु बनाउने प्रयत्न गरेको छु। आजको कृषिको मुख्य समस्या भनेको व्यवस्थित कृषि बजारको अभाव नै हो। आफूले उत्पादन गरेको अनाजमा जब बिचौलियाहरूले राज गर्न थाल्दछन् र असली किसानहरू यथोचित मूल्य प्राप्त गर्नबाट वञ्चित हुन्छन्, त्यसैको परिणाम आजका दिनमा पनि हामीले दैनिक करोडौंको रुपियाँको आलु, गोलबेडा, भिन्डी, खुर्सानी लगायतका नगदी अनाज र फलफुलहरू भारत लगायतका तेस्रो मुलुकहरूबाट आयात गर्न बाध्य भएका छौँ। हामी सैद्धान्तिक रूपमा आफूलाई कृषि प्रधान देश भनिरहेका छौँ, तर व्यावहारिक रूपमा हाम्रो अवस्था अत्यन्तै दयनीय छ। व्यवस्थित कृषि बजारको अभावमा किसानहरूले खेप्नु परेको पीडालाई किसानको छोरो हुनुको नाताले मैले आफैले पनि भोगेको छु। यो कार्यक्रम स्थलबाट केही किलोमिटर पर टाढा रहेको पनौतीको खोपासीका किसानले आफूले उत्पादन गरेको गोलबेडा 17 रुपैयाँ किलोमा बेचिरहँदा त्यो गोलबेडा भक्तपुरको हाम्रो भान्सासम्म आइपुग्दा कसरी 100 रुपैयाँ किलो भएर आइपुग्छ, बीचको 83 रुपैयाँ कसले खान्छ भन्ने कुरा मैले राम्रोसँग बुझेको छु। बीचको 83 रुपैयाँ बुझेको छु। यो कृषि बजारले त्यो बिचौलियाबाट खास किसानलाई मुक्त गर्ने र किसानले उत्पादन गरेको अनाजको उचित मूल्य प्रदान गर्ने प्रयत्न गर्नेछ। म आजै घोषणा गर्दछु, हामी यो कृषि थोक बजारलाई बिचौलियाहरूबाट मुक्त राख्नेछौँ। यो बजार भक्तपुरवासी, किसान, मजदुर र साथीहरूको साझा सम्पत्ति हो। आफूले उत्पादन गरेको तरकारीहरू खरपनमा बोकेर पसिनै पसिना भएर काठमाडौँका गल्ली गल्ली र घर घर डुलाउँदै हिँड्नु पर्ने परम्परावादी व्यापार प्रणालीको साथो अब तपाईहरूले आफूले उत्पादन गरेको अन्नपातको यो थोक बजार मार्फत सिधै तपाईले अपेक्षा गरेको मूल्य प्राप्त गर्न सक्नुहुनेछ। सुरुवातमै हामी 50 रोपनी जग्गामा फैलिएका छौँ र हामीसँग यति नै बेला 2200 स्टल छन्। यो 2200 स्टलमा कम्तीमा 4400 जनाले प्रत्यक्ष रोजगारीको अवसर पाउनुहुनेछ र यसमा भक्तपुरवासी तपाईँ दाजुभाइ दिदी बहिनीहरूलाई पहिलो प्राथमिकता दिइनेछ। यो अर्थमा मैले यो थोक बजारलाई भक्तपुरका मजदुर किसानहरूको सम्पत्ति र नेपालीहरूको कृषकको सम्पत्ति मानेको छु। तपाईलाई थाहा छ, यो देशमा व्यावसायिक रूपमा केही गर्न चाहने नेपाली उद्यमीहरूले आगोमा हाम फाल्ने चुनौती मोल्न तयार हुनु पर्छ। विगत 15 वर्ष अगाडि सुदूरपूर्वको झापामा अस्पताल र चिकित्सा शिक्षा सञ्चालनको यात्रा प्रारम्भ गरेदेखि दक्षिण एसियामै हरेक हिसाबले सुविधा सम्पन्न पूर्वाञ्चल क्यान्सर अस्पताल हुँदै भक्तपुरको सूर्य विनायकमा कृषि बजारको सञ्चालनसम्म आइपुग्दा मैले कयौं चुनौतीका पहाडहरूको सामना गरेको छु। कयौं दिन एक छाक मात्र खाएको छु, कयौं दिन भोकै पनि बसेको छु। देशमा केही त्यस्ता तत्त्वहरू छन् जो यो मुलुक र गरिब नेपाली जनताको जीवन स्तर उठेको हेर्नै चाहँदैनन्। जनता शिक्षित भए भने तिनका मेन पावर व्यवसायहरू धराइसी हुन्छन्। देशमा विश्वविद्यालयहरू धेरै खुले भने विदेश विद्यार्थी बेच्ने तिनका कन्सल्टेन्सी र मानव तस्करी
गर्ने दलालीका कारखानाहरू टाट पल्टिन्छन्। देशमा उद्योग धन्दा कल कारखाना खुले भने तिनका खातामा हरियो पासपोर्ट मार्फत युवाहरूको वैधानिक तस्करीबाट आउने पैसा रोकिन्छ र वैदेशिक रोजगारको नाममा तिनका ब्याङ्कमा आउने कमिसन धन्दाहरू रोकिन्छन् भन्ने पश्चगामी मनोविज्ञान भएका केही राजनीतिक पार्टीका मै हुँ भन्ने नेताहरू नेपाली उद्योगीहरूका मुख्य वर्ग दुश्मन बनेका छन्। तर त्यस्ता तत्त्वहरूको विरुद्धमा आगोसँग खेल्ने चुनौती मोल्न कसै न कसैले त तयार हुनैपर्छ र त्यसैको परिणाम स्वरूप विगत 15 वर्षदेखि झापाको एउटा किसानको छोरो हो म दुर्गा प्रसाईले तपाईहरुको अगाडि उभिने साहस जुटाएको छु। जसरी सुदूरपूर्वको झापाको बीएनसी अस्पताल र दक्षिण एसियाकै नमुना पूर्वाञ्चल क्यान्सर अस्पताललाई प्रमुख रूपमा मेची अञ्चलका 32 लाख जनताले आफ्नै सम्पत्ति ठानेर माया गरेका छन्, ठीक त्यसैगरी यो तरकारी बजारलाई भक्तपुर र आसपासका जिल्लाका किसान र मजदुर दाजुभाइहरूले आफ्नै ठानेर माया र सद्भाव देखाउनु हुनेछ भन्ने आशा र अपेक्षा मैले गरेको छु। इतिहासको खास कालखण्डमा राजनीतिक परिवर्तनको सम्भाग बनेको यो ऐतिहासिक जिल्ला भक्तपुरको सुन्दर नगर सूर्य विनायकको यो तरकारी बजारको स्थापना गर्दै गर्दा मैले यो कल्पना गरेको छु कि हाम्रो देश कृषि कर्मका लागि पूर्व कालदेखि नै अत्यन्त धेरै सम्भावना बोकेको मुलुक हो। म कल्पना गर्छु हातमा हरियो पासपोर्ट बोकेर अन्तर्राष्ट्रिय विमानस्थलको बाटो हुँदै विदेश पलायन हुने हाम्रा पौरखी नौजवानहरूलाई हामी आफ्नै देशमा रहने वातावरण सिर्जना गर्न किन सक्दैनौं? के कतार एयरवेज, फ्लाइज दुबई र एयर मलेसियाका जहाजहरूमा हामी देश समाज र परिवार छोड्नु परेको पीडाले निहुरा अनुहार बोकेर रुँदै रुँदै जहाज चढेका युवाहरूको साथो हाम्रो उर्वर भूमिमा उत्पादन भएका हरिया तरकारी र फलफुल निर्यात गर्न सक्ने हैसियतमा के हामी कहिल्यै पुग्दैनौं? के हामी हिमालयको मिनरल वाटर विदेश निर्यात गर्ने क्षमतामा पुग्न सक्दैनौं? हामी द्वापर युगमा भगवान रामचन्द्रका भाइ गाइते हुँदा पवन पुत्र हनुमानले सञ्जीवनी बूटी निर्यात गर्ने पवित्र भूमि पवित्र हिमालयका बासिन्दा हामी होइनौं र? हामी सक्छौं नसक्ने भन्ने सुविधा हाम्रो पिढीलाई छँदै छैन। हामी आजको दिनमा दुबई र मुम्बईका डान्स बारमा नर्तकी हुन बाध्य नेपाली चेलीहरूलाई यही देशमा फर्काएर आफ्नो माटोमा रहने वातावरण सिर्जना गरिने प्रयत्नमा लागेकै छौं। हामीले देखेको सपना भनेको ती मजदुरहरूलाई बोक्ने जहाजहरूले कुनै दिन सेतो एप्रोन लगाएका नेपाली डाक्टर र नर्सहरूलाई विदेशमा गएर नेपालमा सिकेको शिक्षा बाँड्न सक्ने क्षमता विकास गर्ने बनाउने हो। राजनीति मेरो पेशा होइन, म राजनीतिलाई पेशा मान्न तयार पनि छैन। राजनीतिमा लागेर समाज र देश र जनताको जीवन स्तर उकास्न केही हदसम्म योगदान गर्न सकिने हुनाले मैले नेकपा एमाले मार्फत यो देशको लागि केही गरौँ भन्ने ठानेको हो। प्रजातन्त्रमा हरेक मान्छेको कुनै न कुनै राजनीतिक पार्टीसँग आस्था रहन सक्छ। विचार राखेकै आधारमा एउटा व्यक्तिको तेजोवध गर्ने र उसका गुण र दोषको कुनै मूल्याङ्कन नै नगरी एकरो खेद्ने नकारात्मक राजनीतिक संस्कृति हामी कहाँ हावी छ। यस्तो संस्कारको मनोविज्ञान जताततै छ। राजनीतिमा मात्र होइन, देशको चौथो अङ्गको रूपमा रहेको संसार जगतलाई हेर्नु भयो भने सबैभन्दा धेरै विकृति त्यहाँ छ। म राजनीतिमा रहेको यस्तो प्रकारको नकारात्मक संस्कृतिको भाष्यलाई परिवर्तन गर्न चाहन्छु। मेरा बारेमा नेपालमा निकै चलेका भनिएका एकजना पत्रकारले गरेको टिप्पणी यहाँ स्मरण गर्न चाहन्छु। तपाईहरुलाई यो कुराको जानकारी होस् कि मेची अञ्चलबाट राज्यलाई सबैभन्दा बढी ट्याक्स बुझाउने मेरो कम्पनी पर्छ। मेरो व्यवसाय विस्तारको क्रममै छ। एउटा संसार गृहमा काम गरेकै भरमा आफ्नी अमेरिकामा रहेकी पूर्व पत्नीहरू मध्येकी एकजनालाई मासिक $10,000 माना चामल भरिरहेका ती पत्रकारले मेरो बारेमा सिरियल नै बनाएर खेदो खन्ने काम गरे। नैतिकताको नसम्मान नभएका ती पत्रकारले मलाई नैतिकताको पाठ सिकाइरहँदा मलाई उनीप्रति अत्यन्तै ठुलो दया लागेर आयो। उपस्थित आदरणीय मिडियाकर्मी साथीहरू, म तपाईहरु मार्फत तपाईको छाता संगठन नेपाल पत्रकार महासंघ समक्ष प्रश्न राख्न चाहन्छु।
कुनै पनि नेपाली उद्यमीले यो देशमा उद्योग धन्दा कल कारखाना खोल्न, व्यापार व्यवसाय गर्न र नेपाली पुँजी यही देशमा परिचालन गर्न एउटा अमुक टेलिभिजनका पत्रकारसँग अनुमति लिनुपर्ने हो कि ती पत्रकारसँग मैले लाइसेन्स लिनुपर्ने हो? घुमाउरो बाटोबाट त अघोषित रूपमा यो देशका उद्योगी, व्यवसायी, जागिरे, पुलिस, प्रशासन, अख्तियार र अदालतका न्यायाधीशहरूले पत्रकारका नाममा दलाली गर्नेहरूलाई ट्याक्स बुझाइरहेकै छन्। अब खुल्लम खुल्ला ट्याक्स बुझाउन पर्ने भए महासङ्घले पनि भनिदिनु पर्यो, हामी उद्योगीहरू त्यो पनि गर्न तयार छौँ। होइन भने मलाई जवाब चाहियो के मेरा घरमा आउने पाहुनालाई भात खुवाउन मैले के ती पत्रकारलाई सोध्नुपर्ने कि हरेक नागरिकले उठ्न, बस्न, हिँड्न, उद्योग धन्दा कल कारखाना खोल्न, जागिर खान उनलाई सोध्नुपर्ने हो? मैले सबै पत्रकार साथीहरूलाई त्यसो भनिरहेको छैन। यो देशमा धेरै पत्रकार साथीहरू हुनुहुन्छ जो यो देशको साँच्चै नै चिन्ता गर्नुहुन्छ, तर पत्रकारिताको नाममा कतिपय त्यस्ता मान्छेहरूलाई मैले व्यावसायिक कामको सिलसिलामा भेटेको छु जसको खेती नै पत्रकारिताको आवरणमा उद्योगी व्यवसायीहरूलाई धाक धक्कु दिएर आफ्नो दुनु सोच्याउनु रहेको हुन्छ। मेरो सुझाव छ नेपाल पत्रकार महासङ्घ र प्रेस काउन्सिलको गम्भीरतापूर्वक शुद्धिकरणको अभियान थालोस्। आफ्नो अरबौं निजी सम्पत्ति लगानी गरेर व्यापार गर्छु, जनतालाई रोजगार दिन्छु भन्दा म कसरी माफिया भएँ? मेरो आम्दानीको अतिरिक्त स्रोत सामाजिक उत्तरदायित्वमा लगानी गर्ने मेरो अधिकार हो कि होइन? हिजो झापामा 3500लाई रोजगारी सिर्जना गर्दै गर्दा र आज बागमती प्रदेशको सूर्य विनायकमा 4400 जनालाई प्रत्यक्ष रोजगारी सिर्जना गर्दै गर्दा झापाको कचन कवलका मुसलमान बस्तीमा पानी नपाएर तिर्खाले तडपिरहेका गरिब नेपालीहरूलाई 1000वटा खाने पानीका ट्युबवेल गाड्दै गर्दा र गरिबहरूका चुहिने झुपडीमा च्यादरको छानो हाल्दै गर्दा, मुसलमानका बस्तीहरूमा मदरसा र हिन्दू सम्प्रदायका बस्तीहरूमा मठ मन्दिर र स्कुलहरू बनाउँदै गर्दा म माफिया हुन्छु भने र जनतालाई रोजगारी सिर्जना गर्नु, खाने पानी उपलब्ध गराउनु, अस्पताल खोल्नु, देशमा उद्योग धन्दा कल कारखाना खोल्नु माफियागिरी गर्नु हो भने म यस्तो माफियागिरी बाँचुन्जेल गर्न चाहन्छु। तपाईहरुले लेखिदिए हुन्छ। पत्रकार साथीहरू, तपाईहरु अदालत नबन्नुहोस्, सचेततापूर्वक लेख्नुहोस्, सचेतनापूर्वक बोल्नुहोस्। तपाईहरुका कारण कतिले घाँटीमा डोरी लगाइसकेका छन्। हामी पाठकलाई यस्तो सुन्दा दुःख लाग्छ। सकारात्मक पत्रकारिता गर्नुहोस्। तपाईहरुको मसी कसैको घाँटीमा पासो नमनोस्। हामी सबैले पेशागत मर्यादा कायम गरौं। राज्यका सम्पूर्ण निकाय नियम कानुन मानेर मेडिकल कलेज खोलेर 100औं डाक्टर र नर्सहरू उत्पादन गर्छु भन्दा मेरो बाटो छेक्नेहरूलाई मैले नजिकबाट निहालिरहेको छु। म राज्यको 11औं करोड सहायता लिएर गोडा 50 बाख्रा पाल्न नसकेर मैदानमा रुवाबासी गरिरहेको मान्छे होइन। न त म राज्य कोषबाट करोडौं रुपियाँ लिएर सर्प खेती गर्ने मान्छे नै हुँ। म आफू तथ्यको आधारमा बोल्नुपर्छ भन्छु। नेपाली जनताका नाङ्गा आँखाले देखेका छन्। यो तितो सत्यलाई मैले पटक पटक भन्ने गरेको छु। 2046 सालको प्रजातन्त्र पछाडि यो देशले निजीकरणको नाममा 100औं उद्योग धन्दा कल कारखाना गुमायो। 2048 सालदेखि 2060 सालसम्म धेरै जसो समयसम्म यो देशको राज्य सत्ता नेपाली कांग्रेसको हातमा थियो। हो त्यही समयमा हो देशका 500 भन्दा बढी उद्योग धन्दा नेपाली कांग्रेसले बेच्यो। बेचिएका उद्योगहरूको लिस्ट लामो छ। सूर्य विनायकदेखि त्रिपुरेश्वरसम्म चल्ने ट्रली बसदेखि हजारौं मजदुरको रोटी धानिरहेको गोरखकाली टायर कारखानासम्म, नवलपरासीको भिरकुटी कागज कारखानादेखि ललितपुरको चोबार सिमेन्टसम्म, बाँसबारीको छाला जुत्ता कारखानादेखि झापा र इलामका हजारौं बिघा चिया बगानसम्म कौडीको भावमा बेचेर लाखौं युवाहरूलाई हरियो पासपोर्ट बोकेर विदेशी बाध्य पार्ने कांग्रेसीहरूलाई मैले प्रश्न गर्दा उनीहरूले जवाफ दिएको सुनेको छु। तिनका महामन्त्री गगन थापा भन्छन्, हो हामीले बेचेकै हो। तिमी कम्युनिस्टहरूले खोल्यौ त? उनको प्रश्न हुन्छ। मलाई लाज लाग्छ। म यही मञ्चबाट तिनीहरूलाई जवाफ दिन चाहन्छु। हामीले सुरु गरेका छौं।
व्यक्तिगत रूपमै पनि सही मैले झापामा दुईवटा अस्पताल खोलेको छु जहाँ प्रत्यक्ष रूपमा 3500 मान्छेहरू रोजगार गरिरहेका छन्। भक्तपुरमा आज 2200 स्टलको तरकारी बजार उद्घाटन हुँदैछ। त्यहाँ कम्तीमा 4400 जनाले प्रत्यक्ष रोजगार पाउनेछन्। कांग्रेस भएका उद्योग धन्दाहरू कौडीको भावमा बेच्छन्। हामी उद्योग धन्दा कल कारखाना खोल्छौँ। कांग्रेस युवाहरूलाई खाडी जान बाध्य पार्छ। हामी युवाहरूलाई स्वदेशमै रहन आह्वान गर्छौँ। कांग्रेसका महामन्त्री कम्प्युटरका किबोर्ड थिचेर पावर पोइन्ट देखाउँदै युवाहरूलाई गफ दिन्छन्। हामी युवाहरूलाई काम दिन्छौँ। कांग्रेस र हामी बीच फरक त्यति हो। मेरा पार्टीका आदरणीय नेता कमरेड केपी शर्मा ओली यही मञ्चमा हुनुहुन्छ। पूर्व प्रधानमन्त्री आदरणीय केपी शर्मा ओलीको नेतृत्वमा छोटो समय पार्टीले सत्ता सञ्चालन गरिरहँदा झापादेखि कञ्चनपुरसम्म 100 बिघा जमिनमा औद्योगिक पार्क र करिडरहरू बन्न सुरु भएका छन्। पहाडी लोकमार्गको सुरुवात भएको छ। रेलका ट्र्याकहरू खन्न सुरु भएको छ। सुरुङ मार्गको युद्ध सुरु भएको छ। वर्षौंदेखि थन्केको हुलाकी राजमार्ग चौडा बनेको छ। दैनिक सरदर 6 किलोमिटर सडक पक्की गर्ने काम भएको छन्। 100 स्वास्थ्य केन्द्रहरू बनेका छन्। आधुनिक रोम सहर एकै रातमा बनेको थिएन भने चाहिँ मलाई गर्व लाग्छ। नेकपाको सरकारले सुरुवात गरेको छ। कांग्रेसले 30 वर्षमा गरेको फोहोर 3 वर्षमा सफा गर्नु सम्भव थिएन। तैपनि केही काम चमत्कारिक ढङ्गले भएका छन्। नयाँ कामको सुरुवात समेत भएका छन्। दिन कस्तो हुन्छ भन्ने कुरा बिहानीले देखाउँछ भने चाहिँ एमालेको आगामी सरकारले नेपाली कांग्रेसका पालामा बेचिएका 100 उद्योग धन्दा कल कारखानाहरू पुनः निर्माण गर्नेछ र विदेशिएका लाख युवाहरूलाई यही देशमा रोजगारी सिर्जना गरेर स्वदेश फर्काउने अभियानमा नेकपा एमाले लागिसकेको छ। म यही मञ्चबाट विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आश्वस्त बनाउन चाहन्छु। तपाईहरू नेपाल फर्केर एमालेको मुलुक बनाउने अभियानमा सामेल हुनुहोस्। हामी भ्रष्टाचार र बेतितीको विरुद्धमा एउटा संयुक्त अभियान थालौँ र यो देशलाई बस्न योग्य शान्त मुलुक शान्ति नेपाल बनाऊ। म माओवादीहरूको विषयमा धेरै कुरा बोल्न चाहन्न। मैले बोलिरहने धेरै कुराहरू एकजना कलाकारले 16 मिनेटमा बोलिदिएका छन्। 10 वर्षसम्म हजारौंको मृत्यु हुने गरी लादिएको र गौरवमय भनेको जनयुद्ध हाँक्ने नेताहरूमा आएको चरम सांस्कृतिक विचलनका कारण आज भयावह स्थिति सिर्जना भएको छ। राजनीतिकमा स्थायी शत्रु हुन्न भन्ने भनाइको अपव्याख्या गरेर न्यूनतम राजनीतिक नैतिकता समेत नराखी आफू र आफ्नै सहकर्मीको टाउको मूल्य तोक्ने वर्ग शत्रुहरूसँग घाँटी जोड्नेहरूलाई मैले धेरै टिप्पणी गर्नु छैन। उनीहरूलाई जवाब दिन 16 मिनेटको प्रकाश सपुतका गीतहरू नै काफी छन्। मैले यति चाहिँ भन्नै पर्छ, नेकपाको सरकार ढालेर उनीहरूले नै भन्ने गरेका वर्ग शत्रुहरूसँग अनैतिक साँठगाँठ गर्ने, राज्य कोषबाट अनुदान लिएका असफल बाख्रा पालक थापाकाजीहरू र बर्दिवासमा सर्प पाल्ने खनाल बाजेहरू गठबन्धनको भिख माग्दै कांग्रेसको पुच्छार समातेर राजनीतिको बैतरणी तर्न खोजिरहेका प्रचण्डहरू 15 वर्ष पार्टी हाँक्दा पार्टीलाई घरको न घाटको बनाउने कम्युनिस्ट पार्टीमा अपमान भयो भनेर गदाको पुच्छर समातेर गंगा नदी तर्न हिँडेका माधव नेपाल बाजेहरू आगामी निर्वाचनमा बिना गठबन्धन एक्लै आउनुहोस्। उनीहरू कहाँ छन् भन्ने हेर्न नेपाली जनताले निर्वाचनपछि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले बनाएको धराराको सबैभन्दा माथिल्लो तलाको बारदलीबाट हेर्नुपर्ने हुन्छ। अरूको त भन्दिन। माओवादी र अर्को एसके भन्ने नक्कली कम्युनिस्ट पार्टीहरूले नेपालको कुनै पनि निर्वाचन क्षेत्रबाट एक मात्र पनि सिट जितेछन् भने मेरो सम्पूर्ण सम्पत्ति तिनीहरूले इच्छाएको व्यक्तिको नाममा राजीनामा पास गरेर सन्यास ग्रहण गरेर बिर्लामन जानेछु।
मेरो यही भनाइलाई प्रमाण मानेर दाबी लिए पुग्छ। नेपाली जनताको विकासप्रतिको चाहनामाथि कुठाराघात गर्ने बेइमानहरूलाई इतिहासले कहिले माफी गर्ने छैन। काभ्रेका लेलिन विष्टहरूको वैंश र कालीकोटका प्रेम बयकहरूको चेक खोसेर हिमालयन रिसर्भको चुस्कीसँगै रासलीला मचाउने जनतासँग के एजेन्डा लिएर जान्छौ? व्यवसायी हुनुको नाताले म सरकारवाला निकायहरूसँग अर्को एउटा विषय समेत उठान गर्न चाहन्छु, जुन विषय सुन्दा अलिक अनौठो सुनिए पनि मैले यो भन्नै पर्छ। नेपालमा बैंक तथा वित्तीय संस्थाहरू सञ्चालन र तिनले दिने सेवा सुविधाका बारेमा हामीले अब सम्बोधन गर्न जरुरी भइसकेको छ। समाजवादी अर्थव्यवस्थाको वकालत गरिरहँदा हामीले विचार पुर्याउनै पर्ने कुरा के हो भने आज बैंक तथा अनौठो सुनिए पनि मैले यो भन्नै पर्छ। नेपालमा बैंक तथा वित्तीय संस्थाहरू सञ्चालन र तिनले दिने सेवा सुविधाका बारेमा हामीले अब सम्बोधन गर्न जरुरी भइसकेको छ। समाजवादी अर्थव्यवस्थाको वकालत गरिरहँदा हामीले विचार पुर्याउनै पर्ने कुरा के हो भने आज बैंक तथा चोक चोकमा च्याउ झैँ उम्रेका सहकारीले जनतालाई सेवा दिने नाममा लुट मचाइरहेका छन्। आज सहकारी र लघु वित्तको चक्रवर्ती ब्याज तिर्न नसकेर गाउने रीतिने अवस्था छन्। नेपालको पूर्वतिरका मान्छेहरू आफ्नो घर जग्गा सावा ब्याज हर्जना तिर्न नसकेर घर जग्गा जमिन बैंक सहकारीलाई जिम्मा लगाएर आसाम भासिन बाध्य छन्।